Hello guys, good morning. Welcome to my new vlog. आज चाहिँ म जादै छु साथीले जग्गा देखाउनको लागि. म र एकजना साथी सुनील जादै छौ. सुनील चाहिँ माथि कुरिराको छ मलाई क्षेत्रपाटीमा. अब हामी त्यहाँ जान्छौ. सुनील साथी आउँदै छ उतार हिँड्दै छ लखर लखर गरेर. यहाँ चाहिँ मामाले हेर्दै हुनुहुन्छ. मामा सुनील के हाल खबर? ठीक छ ठीक छ. के राम्रो हुनुहुन्छ है? मेरो जग्गा चाहिँ उयो हो क्या यो रुख भएको यो अहिले तिम्रो उयो खुस्रो खुस्रो माटो छ नि यो क्या अगाडिको त्यो रुख भएको यो रुख भएको यो पुरै हो पुरै किनेको यो माथि तल किनिसक्यो तिमीले यो किनिसक्यो कतिमा किन यो मेरो कति 4 जस्तो गऱ्यो यो हामी यहाँ जान्छौँ ऊ त्यो घर पुग्छ त्यहाँ यता गएर उनको घर लाग्ने हाम्रो जग्गा तिमी हेर्नु जग्गा छ त्यहाँ कस्तो लागेको छ जग्गा हेर्न आज थकान महसुस भइरहेछ थकान महसुस भइरहेछ हामी जाउँ है त यता जाने रहेछ होइन यहाँबाट जम्मा यहाँबाट जम्मा हान्दै जानु पर्नेछ जान सक्छु स्विमिङ खेल्नुपर्छ चाहिँ ल खम्फल अन्त एकछिन खम्फलै पर्दैन ल माथि यता हो है माथि उकालो हामी चाहिँ यस्तो उकालो उकालोमा चढेर चाहिँ जग्गा हेरेर जाँदैछौँ है साथी हो ल साथी हो यो चाहिँ हाम्रो जग्गा हो यहाँ चाहिँ साथीले हेराउनु गइरहेको छ जग्गा कस्तो लाग्यो यहाँको जग्गा चाहिँ ठिक लाग्यो ठिक लाग्यो यो जग्गा होइन नि हाम्रो यो चाहिँ मेरो जग्गा हो तिमीले हेर्ने जग्गा त अर्कै छ कहाँ छ यो माथि जाने यहाँबाट यता तल जाने जङ्गलमा होइन त्यहाँबाट माथि जाने बाटो छ क्या अलिकति अन्त अलिक उतापट्टि गएर बाँसघारी भयो क्या जाऊँ न त अब कुत्ता चाहिँ कति रहेछ यहाँ टोक्छ कि क्या हो कुत्ताले चिनेन तेरो बाउ चिनेन तेरो बाउ हो क्या तेरो बाउ भन्नु हुँदैन तेरो बाउ हो हजुर बाउ थियो यो हजुर बाउ म बाउ मा कसम झन्दै कुकुर टोकेर मारेको तिमीलाई डर लाग्यो कस्तो लाग्यो त झप्किन आएर थियो टोक्यो भनेर सोचेको थिएँ क्या तेरो तेरो बाउ हो र हो हजुरबाउ हो भनेको पत्याएर जस्तो छ मास्टर गरेर चुप लाएर बसिरहेको छ अनुहार पनि हजुरबाउकै छ नि त्यो न बाख्रा खसी बोकामा के फरक हुन्छ सर बाख्रा र बोकामा बाख्रा खसी बोका तिनवटामा बाख्रा भनेको केटी हो बोका भनेको केटा भइहाल्यो खसी भनेको चाहिँ काम नलाउने केटा हो बुझ्नुभयो ल हाम्रो जग्गा चाहिँ आइपुगिसक्यो तिमीले हेर्ने जग्गा चाहिँ मुनि हो यहाँ किने हो तल मुनि बाटो छ यही हो जग्गा यही हो यही मुनिको जग्गा हो यो तलको है यो तल यही छ यो लागि बाटो यही बाटो पछि यो ढलन बाटो छ ए ढलन बाटो ढलन बाटो त बनाइस भर्खरै सकेको छ त्यो यो ढलन बाटो थियो क्या यता घर कसरी बनाउनु घर कसरी बनाउने यही मुनिको जग्गा हो चारामाको किन्ने चारामा लेसी त बनाउनु मिलिहाल्छ नि नभए त यो गर्ने भनेको छ क्या अब उसको प्लान छ त्यो दाइको प्लान उसले चाहिँ के गर्यो भन्छ भने त यो मुनिबाट माथि वाल उठाएर पनि समय माथिको रोड बराबर पनि बनाउने प्लान छ क्या त्यो गऱ्यो भने चाहिँ अलिकति महँगो हुन्छ पैसा महँगो पर्छ अब आफैले सबै पैसा आफैले बिहेर्नु पऱ्यो नि त तलदेखि उठाउनुदेखि लिएर माथि माटो हाल्ने त्यो परको हामीले अहिले त्यो जग्गा देखाएँ नि तिमीलाई मैले त्यो जग्गालाई चाहिँ तिम्रो प्लटिङ गर्ने प्लान छ प्लटिङ गर्दा माटो निस्किन्छ नि त त्यो माटो चाहिँ ल्याएर यहाँ हाल्ने अनि ढुङ्गा 2-3 टिप ल्याएर ढुङ्गाले माथि उठाउने प्लान हो क्या ल सर ऊ हाम्रो सरहरू उहाँसँग कुरा गरौँ के सर बाटो हुँदैन नि त होइन पछाडि
यो जग्गा चाहिँ 40 60 लाख गरी यो बच्चाले 10 लाख आना ल साथी यो कसैले जग्गा किन्नु छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला है जग्गा सस्तो सस्तोमा पाउँछ यो बासडोल भन्ने ठाउँमा ल गाइस हामी चाहिँ जग्गा हेरेर नि आइसक्यौ जग्गा चाहिँ उलाई देखाउँदै आछ मक्ख पर्दैछ अब किन्ने हो कि नकिन्ने हो त्यसै विचार सोधौ उलाई अब एनालाइसिस गर्नुपर्छ कति टाइम लाग्छ यसले लाग्ला एक हप्ता जति एक हप्ता जति कागज हेर्नु पर्यो कागज उसले साथ देखाइदिहाल्छ एनालाइसिस गर्नलाई चाहिँ उसले पुरै यहाँ मोबाइलमा भिडियो गरेर लगिरहेको छ सबै फाइल लगेर आमालाई देखाएर चाहिँ नि आमालाई फगाएर आउँदै रहेछ अनि हामी चाहिँ यहाँ घरमा अघि मैले मेरो जग्गा देखाइहालेँ मैले मेरो जग्गा देखाएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ राम्रो खालको घर बनाउनु पर्छ साथी साथी मिलेर एउटा रिसोर्ट बनाइने हुन्छ यहाँ मेरो साथी चाहिँ पुरै गहन एनालाइसिस गर्दै हुन्छ स्पेसै सकेर उसको अब भिडियो खिचेर आमालाई लगिदिने भनेको ठिक छ ठिक छ अब त्यति भए पुगिहाल्यो नि भिडियो कति चाहियो आमालाई पुरै फिल्मै देखाउनु थाल्यो कि क्या फिल्मै देखाउनु पऱ्यो नि फिल्म देखाउनु पर्दैन यति देखायो भयो नि ट्रेलर मात्रै हो नि ट्रेलर देखायो भयो नि पछि यहीँ ल्याएर देखाउने हो क्या हुन्छ गाइस अब चाहिँ चिया खान लाग्यो गाइस चिया भयो फिनिस ल गाइस अब चाहिँ हामी जान लागेको यहाँ बाटो हामी जग्गा पनि हेरिसक्यौँ खाजा पनि खाइसक्यौँ सो अब चाहिँ हामी सागा अहिले सागामा छौँ अब काठमाडौँ जाँदैछौँ है त काठमाडौँ गएपछि नै भेटौँ ल गाइस अहिले चाहिँ म यहाँ रुममा आइसकेको छु बाइक चाहिँ मैले यहाँ पार्किङ गरिराखेको छु सो अब चाहिँ म जाँदैछु कमल पोखरी कमल पोखरी चाहिँ किन जान लागेको भन्दाखेरि म चाहिँ जिआइएस र म्यापिङको पनि काम गरेको बस्छु सो जिआइएस र म्यापिङको काम गर्नको लागि चाहिँ डेटा कलेक्ट गर्नुपर्ने हुन्छ सो स्टडी पर्पजको लागि चाहिँ म कमल पोखरी जाँदैछु कमल पोखरीको त्यो पुरै एरिया कस्तो छ कमल पोखरीको एरियाको सेप चाहिँ माथि सेटेलाइटबाट हेर्दा र त्यहाँको एक्चुअल एरियाहरू कतिको मिल्छ त्यसको लागि चाहिँ डेटा कलेक्ट गर्न गइरहेको छु म कुन ड्रेस हो यो त्यसको ड्रेस हो ल गाइस हामीले यहाँ कमल पोखरी आइपुगिसक्यौँ अब यहाँ छिर्न गर्ने खर्च यता छ ल गाइस अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ भित्र गएर चाहिँ यहाँबाट गर्नुपर्ने खासमा चाहिँ के हो भन्दाखेरि म्याप गर्नको लागि हो म्याप गर्नको लागि चाहिँ यो पोइन्टबाट सुरु गरेर यो पोखरी पुरै एक राउन्डमा चाहिँ त्यहाँ डिग्री डेसिमल पोइन्टहरू चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ म चाहिँ यहाँबाट सुरु गर्छु त्यहाँबाट एक राउन्ड घुमेर फेरि यहीँ आइपुग्छु वाउ यो ठाउँ पनि एकदम रमाइलो छ अब वैशाख जेठमा चाहिँ यो रुखमा सबै फुलहरू पनि फुल्ने रहेछ अनि यस्तो चारवटा कुराहरू छ एउटा दुईवटा तिनवटा चारवटा यस्तो घरहरू छ घरमा मजाले बस्न पनि मिल्छ है ऊ त्यहाँ चाहिँ पर अघि भर्खर एउटा खैरीले चाहिँ पुरा मुरली बजाउन सिकिरहेको थियो अनि हेर्नुहोस् हेर्नुहोस् साथी हो यसरी पनि जोडीहरू पनि बस्न मिल्छ यहाँ यतापट्टि यस्तो राम्रो पेन्टिङ पनि हालेको रहेछ है पेन्टिङ पनि हेरौँ हेरौँ लाग्ने खालको छ अरू त अरू हेऱ्यो भने त फेरि मार अथवा मुख फोडिदिन्छु भनिहाल्छ के गर्ने कस्तो लागिरहेछ त घुम्न आउँदाखेरि तपाईँहरूलाई ओ माइला गज उहाँको आमा बाउ सम्मान नपुऱ्याइदिनु होला नपुऱ्याइदिनु होला देख्नुभयो नि ल त्यस्तो गर्नु होला कहाँ तपाईँहरू उता अर्काको जोडी हेरिरहेको त नि है तपाईँहरू काम छैन ल गाइस कमल पोखरी घुमेर पनि डाटा पनि कलेक्ट गरिसकेको छौँ र आज चाहिँ एकदमै रमाइलो भयो सो तपाईँले देख्नुभयो कति रमाइलो गऱ्यौँ भनेर सो यो ठाउँ चाहिँ राम्रो एकदम राम्रो ठाउँ छ घुम्न आउन सक्नुहुन्छ तपाईँहरू पनि आजको भ्लग चाहिँ म यही एन्ड गर्न गइरहेको छु आई होप यु गाइज लाइक द भिडियो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला छिट्टै नै भेट्नेछौँ अर्को भ्लगमा थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई